पूर्व प्राथमिक काल वा वीरधारा कालको सामान्य परिचय, प्रवृत्ति तथा विशेषताहरू। विक्रम सम्वत 1826 देखि 1872 सम्मको समयलाई नेपाली कविता विकासको पूर्व प्राथमिक काल वा वीरधारा कालको रूपमा चिनिन्छ। नेपाल एकीकरणको यात्रामा अदम्य साहस बोकेर अगाडि बढेका पृथ्वीनारायण शाहको साहसिकतालाई सम्मान गर्दै शुभानन्द दासद्वारा लेखिएको वीरवन्दनाबाट प्रारम्भ भएको वीरधारा वा पूर्व प्राथमिक काल विक्रम सम्वत 1872 को सुकुली सन्धि पश्चात समाप्त हुन्छ। यस धाराका पहिलो कवि शुभानन्द दास हुन्, जसले विक्रम सम्वत 1826 सालतिर पृथ्वीनारायण शाह भन्ने कविता लेखेका थिए। यसपछि शक्तिवल्लभ अर्जालले तनहु भकुण्डो, उदयनन्द अर्जालले पुरानो बाँधको मर्जी, बेताल पच्चिसी, युगनाथ पोखरेलले गोर्खा सेना वर्णन जस्ता कविताहरू सिर्जना गरे। यस धाराका कविहरूले वीर भावनाका कविताहरू सिर्जना गरे। यही नै यस धाराको मुख्य प्रवृत्ति हो। यस धाराका कवितामा वीर भावनाको प्रबलता, युद्ध वर्णन, शासक स्तुति, वीर वन्दना, राष्ट्रियताको बाहुल्य अनि राजभक्ति र देशभक्तिको भावना सशक्त रूपमा प्रकट गरिएको पाइन्छ। यस धाराका कविहरूले मौलिक कविता सिर्जना गर्ने चेष्टा गरे पनि ती कविताहरूमा वर्णनात्मकताको प्रबलता रहेको देखिन्छ। विशेष गरी शासक स्तुतिमा आधारित यस धाराका कविताहरूमा गीति लयको अत्याधिक मात्रामा प्रयोग गरिएको छ भने शास्त्रीय लयको प्रयोग गरेर पनि कविता सिर्जना गरिएको छ। अनेक लोक बिम्ब, प्रतीक एवं अलङ्कारहरूको प्रयोग गरेर कवितालाई सुन्दर बनाउने पर्यन्त गरिएको छ र कवितामा आगन्तुक तथा कथ्य नेपाली शब्दहरूको प्रयोग गरेर पनि परिष्कृत भाषाको प्रयोग कमै मात्रामा गरिएको छ। यस धाराका लघु रूपदेखि बृहत र बृहत्तमसम्मको कविता लेख्ने पर्यन्त गरेका छन्। मूलतः यस वीरधारा वा पूर्व प्राथमिक कालका प्रमुख प्रवृत्ति वा विशेषताहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा रहेको छ वीर भावमा आधारित कविताको रचना। 2 मा शासकहरूको स्तुति गानमा आधारित कविताको रचना। 3 मा भाषिक शिल्प शैलीमा परिष्कार र परिमार्जनको अभाव। 4 मा लोकलय र शास्त्रीय छन्दमा आधारित कविताको रचना। 5 मा वीर योद्धाहरूको वीरता, साहस र बलिदानको प्रशंसा। 6 मा राष्ट्रिय भावनाले ओतप्रोत कविताको रचना। 7 मा वीर रसले भरिपूर्ण कविताको रचना। यसरी हेर्दा वीरधारा नेपाली कविताको पहिलो धारा हो। त्यसैले यस धाराका कविहरूले तत्कालीन राजनीतिक एवं सामाजिक वातावरण र युगको चाहना अनुरूप वीरभावमूलक कविता लेखे। यस धारामा त्यति सशक्त कविता सिर्जना नगरे पनि यसको ऐतिहासिक महत्त्व रहेको कुरालाई सहजै स्वीकार गर्न सकिन्छ।